ফেওয়াটি বিদায়ার বায়া দায়ার মায়া মহেন্দ্র গোপালি রাজালে আইয়ে ছয়ে মায়া গোর্খা কালী म पहिला आउँदा नि महेन्द्र गुफा यस्तै थियो र अहिले पनि यस्तै परिवर्तनशील समयलाई तपाईँहरूले क्याच गर्न नसकेको हो कि कानमा तेल हालेर बस्नु भएको त्यस्तै भन्न पर्यो गर्वमै छ अब हामी गुफा संरक्षण समुदाय विकास संस्थाले पहल गर्दै आइरहेको छ 64 सालदेखि जुन फेवा टेलिभिजन हाम्रो यस पर्यटक क्षेत्र महेन्द्र गुफाको प्राङ्गणमा आएर यस क्षेत्रको पर्यटन प्रवर्धन गुफाको चाहिँ वस्तुस्थितिको बारेमा अन्य क्षेत्रमा कामा व्यक्तिहरूलाई पनि जानकारी होस् र लाको माया भैला खा पाखा मायालाई सम्झी ल्याउँदा रसाउ छन्दी आँखा गाउँ सहर मालम जुङ दरबार मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार ए लाग्छ जै म तिम्रै उम्ज जस्तो भाछ मलाई झम्टेर रुम जस्तो पिपल छाया तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठुला साना गाडीहरू लोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्
सम्पर्क निगमा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061-536-408 मोबाइल 98-560-82-180 सफलताको लागि आत्मविश्वास आत्मविश्वासको लागि सुन्दरता अनि सुन्दरताको लागि न्यू लक्की हर्बल ब्युटी पार्लर अत्याधुनिक प्रविधिद्वारा छालाको जाँच गरी छालाको प्रकृति अनुसार कालो पोतो डन्डीफोरको दाग चाउरीपना लगायतको सफल उपचार कलर गरेको स्ट्रेट गरेर बिग्रिएको ड्यामेज हुन लागेको कपाललाई पनि विशेष तरिकाले उपचार गरी ग्यारेन्टीका साथ स्ट्रेट गरिन्छ फलफुल र जडीबुटीको रसद्वारा केमिकल रहित प्रविधिबाट कालो पोतो र डन्डीफोरको उपचार साथै दक्ष प्रशिक्षकबाट अन्तर्राष्ट्रिय स्तरको ब्युटिसियन कोर्समा केही सीमित सिटको लागि निशुल्क भर्ना लिइँदैछ न्यू लक्की हर्बल ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर महेन्द्रपुल र पालेखे चोकको बिचमा नवदुर्गा सुनचाँदी पसलको माथिल्लो तल्ला मोबाइल 98-462-62-070 यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ महेन्द्र गुफा पोखराबाट म हेमराज मेरा क्यामरा पर्सन द्वय सन्दीप र अर्जुनसँगै प्रस्तुत भएका छौँ एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज फेवा टेलिभिजन टिम महेन्द्र गुफामा आएको छ यहाँहरूको मिठो माया पाएको छ पोखरा महानगरपालिका वार्ड नम्बर 16 पर्छ महेन्द्र गुफा पर्यटकीय स्थल महेन्द्र गुफा थुप्रै आन्तरिक तथा बाह्य पर्यटकहरू यो ठाउँमा घुम्न आउनुहुन्छ र यो महेन्द्र गुफाबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिनको लागि उपस्थित रहँदै गर्दा हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई समयमा दबाई खानुहोला राम्रो स्वास्थ्यको ख्याल गर्नुहोला आफू स्वस्थ रह्यो भने सबभन्दा ठुलो सम्पत्ति भनेको जिन्दगीमा स्वस्थ रहनु हो धन नै स्वस्थ रहनु हो त्यसर्थले गर्दा आफू स्वस्थ रहनुहोला मेरो सानो साथी बाबु नानी जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग पढ्ने बाबुमामीसँग झगडा नगर्ने है ज्ञानी बन्नुपर्छ र हामीलाई यसै गरी साथ दिनुहोला यो देशका हरेक गाउँ बस्तीमा पुग्न सकौँ र यो देशका हरेक समस्याहरूमा बोल्न सकौँ गाउँ बस्तीमा पुगेर आवाजविहीनहरूको आवाजलाई उत्थान गर्दै नेपाली कला संस्कृति साहित्यसँगै पत्रकारिता मार्फत यो देशको विकास र समृद्धिको लागि हामीले केही गर्न सकौँ पर्यटन प्रवर्धनको निम्ति आज हामी यो ठाउँमा आएका छौँ र महेन्द्र गुफा यो ठाउँमा आएर कार्यक्रम तपाईँलाई दिनको लागि उपस्थित रहँदै गर्दा विदेशमा थुप्रै नेपाली मनहरूले हामीलाई हेरिरहनु भएको छ सस्तोमा महँगा पसिना बेच्नको लागि पुग्नु भएको छ सस्तोमा महँगा पसिना बेच्दै गर्दाखेरि दिनभरिको थकान घरमा आउनु भएको होला अनि हामीलाई हेर्दै हुनुहुन्छ होला युट्युबमा तपाईँले गर्नुभएका सबै कमेन्टहरू हामीले हेरेका छौँ कार्यक्रमलाई परिष्कृत र परिमार्जित गर्दै अगाडि बढ्ने कोसिस पनि गरिरहेका छौँ आज हाम्रो टिम महेन्द्र गुफामा आएको छ महेन्द्र गुफाबाट तपाईँसँग जोडिनुभन्दा अगाडि सरकार हामीलाई रोजगार चाहिएको छ यो देशका थुप्रै सम्भावनाहरू छन् ती सम्भावनाहरूको पहिचान गरेर रोजगारका अवसरहरू सिर्जना गरौँ आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको निम्ति हामीले पनि हर कोसिस गरिरहेका छौँ थुप्रै पर्यटकहरू आउनुहुँदैछ गुफाभित्र प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ घुम्न आउनु भएको छ हेलो नमस्ते आराम हुनुहुन्छ कहाँ से एमपी दमोसे इन्डिया से हामी उहाँहरू फर्किँदै गर्दाखेरि पनि रमाइलोमा हुनेछौँ अब हाम्रो टिमको परिचयतर्फ लागौँ र मादलमा हुनुहुन्छ धन दाई दाई नमस्ते नमस्ते अनि हार्मोनियममा हुनुहुन्छ श्रीमान थुलुङ दाई दाई नमस्कार बाँसुरीमा हुनुहुन्छ खोइ बाँसुरी हातमा छ दिवस थापा मगर त्यसै गरी रामजी पौडेल हुनुहुन्छ कलाकार टेक छेत्री त्यसै गरी पछाडिपट्टि हुनुहुन्छ जगत गौडेल र यतापट्टि हुनुहुन्छ माया गुरुङ अनि कमला गैरे अनि त्यसै गरी हुनुहुन्छ हामीसँग त्यहाँनेरि मादलमै हुनुहुन्छ विनोद गायक र बलबहादुर साई Thank you.
माया दया र माया महेन्द्र गोफाले राजाले आइए छ ए माया गोर्खा काली रमाइलो निरजाले हुँदैछ ए नानी गोर्खा काली जानी हो रमाउँदै जानी हो रमाउँदै हिँड माया निरजाले मेरै हात सम्हाल्दै हाम्रो गीत आउँछ तिमलाई भेट्यो निर
मजाले निस्किन मन लाउँछ गोर्खा काली जीवन बिताउने भारतीय निरजाले पाउनाको लहर छ गोर्खा काली छैन गुफा हेर नानी रजाले र छैन गोर्खा काली दिलको मालिका
भेटेपछि मन लाउने जिस्किन मन लाउने जिस्किन सक्दिन कि निरजाले द्वारबाट निस्किन गोर्खा काली आको छु गएको छु आको छु गएको छु तिमीसँग निरजाले पल्ल भेट भएको छु गोर्खा काली साथी आका हुमाना आका हुमाना माया तिमले निरजाले नराम्रो नठाना गोर्खा काली कतै दिन बिताउन कतै दिन बिताउन त्यति साह्रै निरजाले नराम्रो चिताउन गोर्खा काली कतै दिन बिताउन
फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी छाउछाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। महेन्द्र गुफा पोखराबाट हामी यहाँ आएका छौँ, सबैको मिठो माया पाएका छौँ। देश तथा विदेशमा रहनुभएका, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपाली मनहरू समक्ष सँगै सहयात्रा गरिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनुहुने सबै मनहरूलाई मनबाट साधुवाद। दिलभित्र देश बोक्नुभएका सबै नेपालीहरू मन वचन कर्मले देश निर्माणमा लाग्ने हो भने सम्भव छ। भाषणमा होइन व्यवहार त अब हामीलाई परिवर्तन चाहिएको छ। सरकार, हामीलाई परिवर्तन चाहिएको छ, विकास चाहिएको छ। यो कपाल कालो हुँदै यो देश समृद्धिको बाटोमा गएको अनि जताततै विकास भएको देख्ने रहर छ। सरकार कहिले होला पुरा, कि यत्तिकै फुल्ने हो कि यो कपाल, थाहा छैन। हाम्रा हजुरबाहरू, आमाहरू, बुवाहरू कपाल फुल्दै गयो, देश विकास भएको देख्ने र हरमै। अब त्यो नहोस्, देशलाई समृद्धिको बाटोमा लान सकौँ र जताततै नेपालीहरू जुटेर यो देश बनाउन लागौँ। जनप्रतिनिधिज्यूहरू जुटेर यो देश बनाउन लागौँ। विकासका नारा कति सुन्यो सुन्यो, धेरै सुन्यो, अब काम गर्ने बेला छ। हामी यो पर्यटकीय स्थल गुफामा आयौँ र यहाँ म कुराकानी गर्न खोज्दैछु। मसँग हुनुहुन्छ गुफा क्षेत्र संरक्षण सामुदायिक विकास संस्थाका अध्यक्ष केशव बस्नेत र सदस्य गोविन्द अधिकारी। अध्यक्षज्यूबाट जोडिन्छु। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। म पहिला आउँदा नि महेन्द्र गुफा यस्तै थियो र अहिले पनि यस्तै। परिवर्तनशील समयलाई तपाईँहरूले क्याच गर्न नसकेको हो कि कानमा तेल हालेर बस्नु भएको? त्यस्तै भन्न पऱ्यो, गर्वमै छ। अब हामी गुफा संरक्षण सामुदायिक विकास संस्थाले पहल गर्दै आइरहेको छ 64 सालदेखि। र चाहिँ यहाँ कस्तो छ भनेदेखि, बिन्दवासिनी स्कुलको मातहतबाट चाहिँ चलेको छ यो। त्यो भएको हुनाले यहाँको आम्दानी सबै बिन्दवासिनी स्कुलमा सञ्चालन हुन्छ र त्यहाँका अब निमुखा बच्चाहरूलाई चाहिँ पढाउनु हुन्छ। त्यहाँ बोर्डिङ स्कुल चलिरहेको छ। त्यो भएको हुनाले यहाँको आम्दानी सबै बिन्दवासिनी स्कुलमा जाने भएको हुनाले यहाँका सर्वसाधनहरू ओझेलमा परेको भन्ने हामीले बुझेछौँ र हाम्रो आन्दोलन जारी नै छ। भनौँ, आन्दोलन जारी त्यो का त्यो मानेमा छ कि यहाँको विकास हुन पऱ्यो। 16 नम्बर महेन्द्र गुफा र चमेरो गुफा भएको कारणले 16 नम्बर वडा नै विकास हुन पऱ्यो भन्ने हाम्रो धारणा छ। ओके, धारणा एउटा पाटो भयो, काम चाहिँ कहिले होला त? अब यसको विकास हुनु पऱ्यो न। आन्तरिक तथा बाह्य पर्यटकहरू थुप्रै आउनुहुन्छ यहाँ घुम्नलाई, होइन? महेन्द्र गुफा भन्ने बित्तिकै धेरै आएर यहाँ घुम्ने ठाउँ हो नि यो, हो कि होइन? अहिले पनि एउटा सार्वजनिक शौचालय राम्रो व्यवस्थापन गर्न सक्नु भएको छैन। अनि कस्तो व्यवस्थापन समिति हो तपाईँहरू? त्यो व्यवस्थापन समिति स्कुलभित्रकै सीमित दायरामा मात्रै हो। यो गुफा संरक्षण सामुदायिक विकास संस्था भनेको एज वेल महेन्द्र गुफा, चमेर गुफा, अरू क्रेजी केप, कुमारी गुफाको एउटा समुदाय छ। त्यो समुदायले 64 सालदेखि घचघचाइरहेछ र चाहिँ अहिले यहाँ चाहिँ बढी आम्दानी भएको त्यस्तै 4 साल जति भयो बढी आम्दानी भएको। नत्र भने अब कतिपय चाहिँ गुप्तेश्वर गुफालाई नै महेन्द्र गुफा भनेर त्यहाँका व्यवसायहरूले चाहिँ भनिदिन्थे। त्यो कारणले पनि अलिकति ओझेलमा परेछ यो। अनि देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई महेन्द्र गुफा यस्तो छ है भनेर देखाउने हेतुका साथ आज फेवा टेलिभिजन यहाँ आएको छ। यहाँलाई कस्तो लागिरहेको छ?
एक धेरै राम्रो हामीले पनि सोचिरहेका थियौँ फेवा टेलिभिजनलाई चाहिँ अरू साथीहरू गोविन्द अधिकारी लगायत अरू गोविन्द बस्नेतहरूले पनि बोलाउनुपर्छ एकपल्टी हाम्रो तर्फबाट भनेर चाहिँ भनिरहेका थियौँ। आज संयोगवश तपाईँहरूले चाहिँ यो पिरियडमा आएर हाम्रो यो प्रमोट गरिदिनु भयो र धेरै धेरै धन्यवाद छ। यस्तो तपाईँहरूको चाहिँ अत्यन्त जरुरत छ यो आजको यो युगमा भन्न चाहन्छु। म हवस् विकास होस् बोलीमा मात्रै होइन यसको एउटा मास्टर प्लान बनाएर राम्रो काम गरौँ। जनप्रतिनिधिज्यू यहाँका वडाध्यक्षज्यूहरू समक्ष पनि यो अनुरोध गरेँ। हुन्छ धन्यवाद यहाँलाई। हजुर धन्यवाद। मास्टर प्लान अब 3 महिनाभित्र बन्दैछ अब एउटा ठुलो मास्टर प्लान। धन्यवाद धन्यवाद। प्लान बनोस् कागजमा मात्रै होइन व्यवहारता पनि उत्रियोस्। हजुर हजुर धन्यवाद। त्यसै गरी सदस्य गोविन्द राज अधिकारी नमस्ते। नमस्ते। के छ खबर खबर? ठिक छ। आज यहाँ आयौँ कस्तो लागिरहेछ? यो एकदमै खुसी लागिरहेको छ। आज जुन फेवा टेलिभिजन हाम्रो यस पर्यटक क्षेत्र महेन्द्र गुफाको प्राङ्गणमा आएर यस क्षेत्रको पर्यटन प्रवर्धन गुफाको चाहिँ वस्तुस्थितिको बारेमा अन्य क्षेत्रमा का व्यक्तिहरूलाई पनि जानकारी होस् र भन्ने उद्देश्यले यो जुन फेवा चौतारी कार्यक्रम मार्फतबाट जुन पब्लिकहरूमा चाहिँ जान्छ त्यसले पक्कै पनि एउटा चाहिँ यसको प्रमोट गर्न चाहिँ सहयोग गर्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। हुन्छ अब तपाईँहरूको टिम छ यो टिमले काम गरोस् बोली मात्रै होइन यसलाई साँच्चैकै मास्टर प्लान बनाएर व्यवहारता उतार्ने कोसिस गर्नुहोला। साँच्चै भन्ने हो भने म त्यति बेला आउँदाखेरिको महेन्द्र गुफा र अहिले त्यति धेरै फरक छैन। प्रकृतिले दिएको फरकपना मात्रै यो बिरुवा रोपिदिनु भयो प्रकृतिले यसलाई बढाइदियो होइन अरू त्यति धेरै परिवर्तन चाहिँ यहाँ छैन है त्यसलाई चाहिँ ख्याल गरिदिनु होला। पक्कै पनि हेमराज सर हामीले यो यसको व्यवस्थापन सम्पूर्ण विन्ध्यवासिनी स्कुलले गरेको र स्थानीयलाई पनि योभन्दा अगाडिबाट व्यवस्थापन यसको चाहिँ विकास गर्न चाहिँ स्कुलले नदिएको भन्न त मिलेन। अब आर्थिक स्थितिकै कुरा आउँछ आर्थिक स्थिति सम्पूर्ण स्कुलमा जाने र यहाँ चाहिँ त्यसको पैसा चाहिँ लगानी नहुने स्थिति धेरै पहिलाबाट आएको र लगभग 64-65 सालबाट होइन अब स्कुलले मात्रै यहाँको आम्दानी लहर भएन यहाँको आम्दानी केही मात्रामा भए पनि यो क्षेत्रमा विकास गर्न पऱ्यो र पर्यटन भित्राउनु पऱ्यो भनेर उद्देश्यले तत्कालीन समयमा गुफा विकास समितिको गठन भयो र त्यसले आजको दिनसम्म केही स्कुललाई घचघचाएर केही विकासका कार्यक्रमहरू गरेको छ त्यही पनि त्यसको लागि केही पनि भएको छैन। अहिले अन्तिमको अवस्थामा हामीले के गरियो भने त्यो पनि धेरै अपुग भएको कारणले एउटा सङ्घर्ष समिति गठन गरियो र त्यो मार्फतबाट गुफामा एउटा म्यानेजर र एउटा सचिवालय चाहिँ खडा गर्न लाग्यो र एउटा मास्टर प्लान चाहिँ खडा गर्न लाग्यो विज्ञहरूको चाहिँ टोली बनाएर मास्टर प्लान चाहिँ गर्नुहोस् र भविष्यमा चाहिँ यसको मास्टर प्लानले यहाँ धेरै पर्यटनहरू आउन् भन्ने उद्देश्यका साथ अहिले चाहिँ हामी चाहिँ मास्टर प्लानकै तयारीमा छौँ। गाउँ सहर लमजुङ दरबार माया गुरुङकी छोरी सङ्गीता गुरुङ नमस्ते। नमस्ते। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। संयोगले पोखरा आएको बेला भेट भयो के छ खबर खबर? सबै ठिकै छ। मम्मी नेपाली लोक सङ्गीतमा लागेर एउटा जीवन्त गीत दिनुभयो गाउँ सहर लमजुङ दरबार होइन र तपाईँ पनि त्यही बाटोमा लाग्नु भएको छ? त्यही मम्मीबाट अलिअलि प्रेरणा भएको खासै लिएको चाहिँ छैन। सङ्गीतको ज्ञान चाहिँ लिनुभएको छैन? को को हुनुहुन्छ घरमा? घरमा बाबा मम्मी म त्यही त उता घरतिर चाहिँ छोरी ससुरा। अहिले तपाईँ चितवन बस्नुहुन्छ। गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ मम्मी नै हो? हजुर। के भन्नुहुन्छ मम्मीले? यसमा लाग्नुपर्छ सानो मेरो बाटो गर्नुपर्छ तिमी नै हो अरूले बुझ्दैन त्यही भन्नुहुन्छ। मम्मीको गीत गुनगुनाउनुहुन्छ नि? कहिले काहीँ मम्मीलाई मम्मीको जस्तै त आउँदैन प्रयास चाहिँ गर्छु। मम्मीको कतिवटा गीत गुनगुनाउने गर्नुहुन्छ? एउटा त गाउँ सहर भइगयो अरू पनि? अर्को एउटा गुरुङ गीत छ आशा मारा भन्ने। म दुईवटा तपाईँसँग सुन्छु। यति बेला गाउँ सहर लमजुङ दरबार यो गीतले दिदीलाई चिनायो र बुढेसकाल लाग्दा पनि दिदीको स्वर चाहिँ एकदमै मिठो छ अहिले पनि र उहाँकै छोरी तपाईँ सुनाउन एकपटक। मम्मीकै जस्तो त हुँदैन कोसिस गर्छु। गाउँ सहरमा लमजुङ दरबार मायालाई दिने थिए
फूल जस्तो जो बन भइसक्यो मेरो घरबार हालाको माया भैला खा पाखा मायालाई सम्झी ल्याउँदा रसाउँछन् दुई आँखा गाउँ सहर मालमजुङ दरबार मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार अझै सुनौ जस्तो लागिरहेको थियो अरू शब्द याद छैन ओके मम्मीको यो गीतले मम्मीलाई चिनायो र जीवन्त गीत पनि छ माया गुरुङ भनिसके पछाडि दुईवटा माया गुरुङ एउटा यही कार्यक्रममा हामीसँगै हुनुहुन्छ सानी माया गुरुङ लोकदोरी क्विन भन्नुहुन्छ दर्शकले एउटा ठुली माया गुरुङ जसको घर लमजुङ नेपाली लोकसङ्गीतमा लागेर मिठा सङ्गीतहरू दिनुभएको छ र आमाको यो गीत आफैले कहिलेकाहीँ सुनेर भावुक भएको क्षण छ कि छैन छ के मनपर्छ बढी मम्मीको गीत सङ्गीतमा लाग्दै गर्दा मम्मीको गीत सङ्गीत लाग्दै गर्दा सुर मनपर्छ कि हुन्छ नि त शब्दहरू मनपर्छ मम्मीको शब्द मनपर्छ र आज संयोगले पोखरामा भेट भयो र फेवा चौतारी कार्यक्रम मार्फत जोडिन पायौँ होइन आज यो कार्यक्रममा हामीले मम्मीलाई सम्झिरहँदा मैले स्मरण गरेँ एकपटक रोल्पाको टिम र दिदी गाउँ सहर लमजुङ दरबार काठमाडौँको प्रज्ञा भवन नजिकै बसेर गीत गाउँदै गर्दाको क्षण सम्झेँ र दिदीलाई पनि मेरो सम्मान छ मम्मीका अरू गीतहरू कुन कुन गीतहरू बढी मनपर्छ गाउँ सहर बाहेक एउटा आशामारा भन्ने छ गुरुङ गीत त्यसपछि खोली रचायो थुप्रै छन् तर याद चाहिँ छैन सबै हेर्नुपर्छ कपीमा नै तपाईँलाई चाहिँ के गर्न मनपर्छ त अब गीत सङ्गीतमै लागेर केही गर्छु भन्ने हो कि कहिलेकाहीँ यसरी भेट हुँदै गर्दाखेरि मम्मीका गीतहरू गाउँ मम्मीलाई एउटा सम्मान पनि हो भनेर भन्ने हिसाबले लाग्ने त भनेको हेर्दैछु मिलाउँदैछु हेरौँ लाग्नु पनि सक्छु मम्मीलाई मम्मीको कन्टिन्यू गर्न पनि सक्छु हेरौँ के हुन्छ धेरै समय पछाडि मम्मीले नागरिकता पाउनुभयो है अहिले त मम्मी नेपाली नागरिक हुनुहुन्छ होइन उहाँले चाहिँ पोखराको एक कार्यक्रममा आउँदाखेरि हामीसँगै भन्नुभएको थियो म नेपाली नागरिक हुँ गीत सङ्गीतमा थुप्रै काम गरेँ यद्यपि मलाई चाहिँ सरकारले नागरिकता दिएको छैन भन्नुहुन्थ्यो पछाडि नागरिकता पाए पछाडि खुसी पनि लाग्यो मैले फोन गरेर पनि भनेको थिएँ दिदीज्यूलाई होइन र यति बेला यो कार्यक्रम लाखौँ दर्शकले देश तथा विदेशमा हेर्नु भएको छ उहाँहरू सबैलाई के भन्नुहुन्छ सबैलाई थ्याङ्क यू भन्न चाहन्छु के भन्ने मम्मीको अर्को एउटा गीत सुनौ अनि यहाँसँग छुटौँ गुरुङ गीत हुन्छ आसमा र चुरोटा थुबर खोसे गोलस्यो तै तै गोलो भार लैदिमु खै मखलो गोलो ठागो गदे फोसे चुपला तै तै गोल्स्यो पासा पैमु थ्याङ्क यू हस् धेरै धेरै धन्यवाद जे गर्नुहुन्छ राम्रोसँग गर्नुहोला प्रगति गर्नुहोस् र मम्मीले हाम्रो नमस्ते भनेर सुनाइदिनु होला र गीत सङ्गीतमा लागिराख्नुहोस् गीत सङ्गीतलाई माया गरिराख्नुहोस् नेपाली कला संस्कृतिभित्र हाम्रो अपनत्व छ होइन कसैको नाग लामो होला कसैको छोटो होला कोही कालो होला कोही गोरो होला दिलभित्र देश नेपाली व्यस्त छ नि होइन एकदमै थ्याङ्क यू धन्यवाद कारण मन सधैँ रेटियो
उइनी स्टोरी अचानक भेटियो पिपल छाया परे निरुना त देखम देखम भएको थियो न त पिपल छायामा तिम्रै उम्जस्तो भाछ मलाई झम्टेर रुम जस्तो पिपल छाया पिपल आजकल के गर्दै छौ त नि पिपल छायामा Thank you.
जानी बिर्सना सकिन पिपल छायामा पिपल छायामा पिपल छाया पिपल छाया तिमले भेट हुँदारो रहेछ इज्जत भन्नु सर्वस्व रहेछ पिपल
मनले त नराम्रो ठान्दैन, समाजले स्वीकार न मान्दैन, पिपल छाया दर्शकबिन। यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दुवे सन्दीप र अर्जुनलाई पनि धन्यवाद। धन्यवाद दृश्य सम्पादन कक्षमा रहेर साथ दिनुभएकोमा विनोद र सुभाषलाई पनि, त्यसै गरी धन्यवाद एमसिआरको सम्पूर्ण टिमलाई पनि। एउटा मनको बस्तीबाट अर्को मनको मन्दिरसम्म श्रव्य दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 16 महेन्द्र गुफामा आयौँ र महेन्द्र गुफामा आएर कार्यक्रम दिँदै गर्दाखेरि कस्तो लाग्यो, रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। सँगै धन्यवाद भन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई, त्यसै गरी धन्यवाद पोखरा लोक सङ्गीत समूहलाई र सम्पूर्ण हाम्रो टिमलाई मैले धन्यवाद भन्छु हेरेर साथ दिनुभएको छ। विदेशमा पनि धेरै नेपाली मनहरूले कार्यक्रमलाई हेरेर साथ दिनुभएको छ। तपाईँहरूले यो कार्यक्रमलाई हेरिसके पछाडि जति कमेन्ट गर्नुभएको छ नि, मैले एक एक कमेन्टहरू हेरेको छु। तपाईँले दिनुभएको रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया अनुसार नै यो कार्यक्रमलाई हामी अगाडि बढाइरहेका छौँ र बढाइरहने पनि छौँ। जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, सुखी रहनुहोस्। हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। अनि मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, झगडा नगर्ने, चकचक बढी नगर्ने, है यो देशको भविष्य तपाईँहरू राम्रोसँग पढ्ने, कहिले पनि झगडा नगर्ने। र सबै सबैलाई धन्यवाद भन्छु। अनि धन्यवाद यहाँसम्म आउँदै गर्दाखेरि चाँजो पाँजो मिलाइदिने गोविन्द दाई लगायत सबै सबैलाई धन्यवाद भन्छु। र श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री महिम राज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।